नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले मुलुकको अर्थतन्त्र बिग्रेका विषयमा प्रधानमन्त्रीबाट जवाफको आशा नगरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक प्रशिक्षण कार्यक्रममा थापाले प्रचण्डलाई किन र केका लागि प्रधानमन्त्री भएको भन्ने नै मेसो नरहेको भन्दै मुलुकको अर्थतन्त्र बिग्रेको विषयमा प्रधानमन्त्रीबाट जवाफको आशा नरहेको बताउनु भएको हो। एमाले सरकारमा पठाएको व्यक्ति हेर्दा सरकारको कामको परिणामबाट पन्छने बाटो खोजेको उहाँले बताउनुभयो। उहाँले नयाँ राजनीतिक दलहरूको प्रविधि लोकरिजाई भन्दा पनि अरू केही नरहेको तर्क गर्नुभयो। उपप्रधान सहित चारजना रासोपाका व्यक्तिहरू मन्त्रीमण्डलमा रहे पनि देशका लागि काम गर्ने भन्दा चटक गर्नेमा ध्यान केन्द्रित गरेको उहाँको भनाइ छ। थापाले सरकारप्रति जनतामा देखिएको निराशालाई काङ्ग्रेसले नै चिर्न सक्ने दावी गर्नुभयो। 84 प्रतिपक्षी बस्नुपर्ने र सरकार परिवर्तनको खेलमा नलाग्नेमा काङ्ग्रेस स्पष्ट रहेको उहाँले बताउनुभयो। थापाले संविधानलाई थप सान्दर्भिक बनाउनका लागि एमाले र माओवादीसँग छलफल गर्ने धारणा राख्नुभयो। हामी सरकारभन्दा बाहिर प्रतिपक्षमा छौँ। सरकार नेकपा एमाले र माओवादी मूलत पार्टीहरूको सरकार छ। जसले सरकार चलाइरहेको छ माओवादीको प्रमुख जो अहिले यसको प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई प्रधानमन्त्री भएर के गर्ने भन्ने कुराको त्यसको कुनै मेसो पनि छैन। किन प्रधानमन्त्री हुनुभएको पनि थाहा पनि छैन। के को लागि हुनुभएको के गर्ने हो उहाँ प्रधानमन्त्री नभए के हुन्छ अहिले के पनि छैन। खेलो फड्को गर्ने प्रधानमन्त्री यता आए पनि बन्ने उता आए पनि बन्ने बनिराख्ने भन्ने छ। त्यसैले अबको यो दिनमा हाम्रो अर्थतन्त्र बिग्रदै जाँदा अहिलेको प्रधानमन्त्रीले त्यसको बारेमा जिम्मा लिएर जवाफ दिनुहुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। किनभने योभन्दा एक वर्ष अगाडि उहाँकै प्रधानमन्त्रीत्वमा हामी सरकारमा थियौँ त्यो बेला पनि राम्रो भएन। तर त्यो राम्रो नभएको हिसाब किताब उहाँले के गर्नु उहाँले जिम्मा लगाइदिनु भयो। काङ्ग्रेसको मानिसहरू थिए मैले काम गर्न सकिनँ भनेर प्रधानमन्त्रीले त्यसबाट यसो पन्छाएर निस्कनु भयो। त्यसरी यो प्रधानमन्त्रीबाट उहाँले जिम्मा लिनुहुन्छ भने पटक्कै छैन। नेकपा एमाले त सरकारमा छैन, सरकारमा छ पनि छैन पनि। सरकारमा उसले जुनियर मिनिस्टरहरू पठाएको छ त्यो हेर्दाखेरि मात्र जुनियर मिनिस्टर पठाएको हुन्थ्यो। किन पठाएको भने सरकारमा आफू बस्ने पनि तर नागरिकको बिचमा गएर यो सरकार मेरो होइन मेरो हो भनेर जिम्मा नलिने। हेर्नुहोस् त बजेटमा कसरी पन्चिएको, यो सरकार आफ्नो छ। यो बजेट माओवादीको जस्तो देखियो, यो बजेटमा रातो रातो देखियो भनेर सरलको पन्चिएको छ। अब बजेटले काम गरेन भनेर भन्यो भने प्रधानमन्त्री बजेटको जिम्मा लिनुहुन्न, नेकपा एमाले मेरो बजेटै हो भन्दैन। त्यसैले अबको 2-3 वर्षको राजनीतिमा नेकपा एमाले सरकारमा रहिरहन चाहन्छ, सबै खेलोफड्को उसले पनि गर्छ तर जिम्मा लिँदैन। अब नयाँ राजनीतिक दलहरूको प्रवृत्ति लोक रिजाइभन्दा बाहेक अरू के पनि छैन। कसरी हुन्छ के गर्ने, जे गर्दाखेरि सामाजिक सञ्जालमा साँझ दुईवटा मान्छेले गर्ने लाइक बढ्छ, दुईवटा मान्छेको के गर्ने होला। बिहान उठेपछि सोच्ने के हुन्छ भने देशको समस्या समाधान कसरी गर्ने भन्ने होइन, आज मैले के बोल्ने होला, आज मैले कहाँ गएर के दिने होला, कस्तो भिडियो बनाउने होला। त्यो गरेपछि बेलुका सुत्ने बेलामा चाहिँ कम्तीमा 4 बढी टिकटकमा हेर्छन्, 5 बढी भ्युज हेर्छन्, 5 बढी लाइक गर्छन्। जिम्मा लिएको छ, जिम्मेवारीमा बसेको छ, उप प्रधानमन्त्री भएको छ, मन्त्रीहरू भएको छ, त्यो ठाउँमा बसेको छ, तर देशको समस्या समाधान गर्ने भन्ने होइन कि चटक गर्ने। र त्यो चटक गरिसकेपछि मैले कसैलाई दोष लाग हेर्नुहोस् नारामा मात्रै मधेस पहाड हिमाल भनेर हुन्छ, मिलाउनु पर्दैन, उनीहरूको चित्त बुझाउनु पर्दैन भन्यौँ, हामीले चुनाव हार्न तयार भयौँ तर मधेसको पार्टीहरू मिलायौँ, चुनाव गरायौँ, त्यो बेलाको सङ्कट त्यही थियो, त्यसको सामना गर्यो। अहिलेको सङ्कट के छ, अहिलेको सङ्कट अर्थतन्त्रको सङ्कट छ, अहिलेको सङ्कट यसले सृजना गरेको निराशा छ, यसलाई चिर्ने जिम्मा नेपाली कङ्ग्रेसले लिनुपर्छ। तर यो जिम्मा लिने भनेको अर्थ हामी जहाँ छौँ त्यहीँबाट लिने हो। हामी अहिले प्रतिपक्षमा छौँ र हामी प्रतिपक्षमै रहने हो। मैले त साथीहरूलाई भनिरहेको छु, नेताहरूलाई भनिरहेको छु, अब 2084 हामी थपक्कसँग प्रतिपक्षमा बस्छौँ भन्ने कुराको मन बनाऊ। हामी चकचक नगरौँ, हामी यो यतातिर हात पनि नलम्काउँ, यतातिर आँखा पनि यसो इसारा पनि नगरौँ, चलाउनु थियो। एमाले माओवादी घन्टी बन्टी सब मिलेर चलाउनु, केही फरक पर्दैन, अहिले यसले चलाउँछ। हामी प्रतिपक्षमा बस्छौँ। यसको अर्थ कि हामी एमालेसँग कुरा गर्दैनौँ, माओवादीसँग कुरा गर्दैनौँ, एकदम मजाले गर्छौँ। तर के को लागि गर्छौँ, दुईवटा तिनवटा कुरामा गर्छौँ हामी। एउटा, हामीले संविधानलाई थप सान्दर्भिक बनाउने कुराको सन्दर्भमा एमालेसँग संवाद गर्नै पर्छ, माओवादीसँग संवाद गर्नै पर्छ। दुईवटा तिनवटा कुरामा हामीले अब बदल्नु पर्नेछ। निर्वाचन प्रणालीमा हामीले काङ्ग्रेसले नेतृत्व गर्नुपर्नेछ, छलफल गर्नुपर्नेछ। निर्वाचन प्रणाली यस्तो बनाउनु पर्नेछ कि हामीलाई
हाम्रो संसदहरू थप समावेशी पनि चाहिएको छ, महिलाको, दलितको, जनजातिको, मधेसीको, अल्पसङ्ख्यकको उपस्थिति गराउनै पर्छ। हेर्नुहोस् हामीले यो कुरामा यो कम हामीले हाम्रो संसदहरू समावेशी भएनन् भने चल्दैन। यो हाम्रो संसद समावेशी बनाउनै पर्नेछ, तर निर्वाचन प्रणाली अहिलेको त्यसलाई बदल्नु पनि पर्नेछ कि लोकप्रिय मत प्राप्त गर्दै गर्दा एउटा दलले 5 वर्ष सरकार चलाउन सक्ने अवस्था होस्। हामीले 48 सालको जस्तो मत प्राप्त गर्दै गर्दाखेरि सरकार चाहिँ आनन्दले 5 वर्ष सरकार चलाउन सक्ने अवस्था भयो भने अनि बल्ल त्यो निर्वाचन प्रणाली चाहिँ ठिक त्यसले परिणाम दिएको अवस्था रहन्छ। यसमा हामीले छलफल गर्नुपर्नेछ। हाम्रो सङ्घीयता छ, सङ्घ छ, प्रदेश छ, स्थानीय सरकार छ। अब यो बाहे चोक चोकमा 14 चौधमा बसेर यो प्रदेश खारेज गरौँ भनेर के अर्थ छैन, त्यो हुनेवाला छैन कि हामीसँग छ, अब यसलाई चलाउनु पर्नेछ। यसमा दुईवटा कुरा गर्नुपर्नेछ, एउटा प्रदेशकोहरू रहँदै गर्दा रहन्छन् छन् रहन्छन् हाम्रो सरकारी खर्च हामीले सङ्घ हिजो 75 जिल्ला मात्रै हुँदै गर्दा 14 अञ्चल मात्रै हुँदै गर्दा र हिजो कति थियो हाम्रो 205 जनाको संसद होइन 205 जनाको संसद रहँदै गर्दाको सरकारी खर्च जति थियो त्यो बेलामा जीविस थियो, गाविस थियो, वडा थियो, 753 पालिका र 7 वटा प्रदेश र माथि सङ्घ एउटा रहँदै गर्दाको सरकारी खर्च त्योभन्दा कम हुने गरिकन चलाएर हामीले देखाउन सक्नुपर्छ। तर यसका निम्ति बदल्नु त पऱ्यो, यसका निम्ति के बदल्नु पऱ्यो, प्रदेशको संसदको साइज घटाउनु पऱ्यो, सङ्घको संसदको साइज घटाउनु पऱ्यो, सङ्घको मन्त्रालय यत्रो राख्नै पर्दैन, सङ्घमा जम्मा 10-12 जनाको मन्त्री बनाउनु, सङ्घ र प्रदेशको संसदको सङ्ख्या घटाउनु पर्ने, निर्वाचित प्रणाली परिवर्तन गर्नुपर्ने भन्दै उहाँले यसका लागि सबै दलहरूबीच सहमति कायम गरेर संविधान संशोधन गर्नुपर्नेमा जोड दिए।